नमस्कार दर्शक महानुभावहरु, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूसँगै हामी उपस्थित हुने गर्दछौँ। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला। र हामीले अपलोड गर्दै आइरहेका भिडियो सामग्रीहरू तपाईँहरूलाई कस्तो लाग्दैछन्, सो बारेमा पनि तलको कमेन्ट बक्समा केही तपाईँको विचार र टिप्पणीहरू छन् भने कमेन्ट गरिदिनु होला। आजको भिडियोमा विशेष चर्चा रहनेछ, एक गुड न्युज पनि रहेको छ आदिलको बारेमा भने। दिपेन्द्र सिंह एरी र सन्दीप लामिछानेले ग्लोबल टी20 लिग खेल्दैछन् र त्यहाँ कप्तानी चयन गरेको छ टिमले, र त्यो कप्तानीमा बाबर आजम पनि भएका छैनन्। दिपेन्द्र सिंह एरी पनि सन्दीप लामिछानेलाई पनि पछि पार्दै रिजवानलाई कप्तानी बनाइएको छ। यसको बारेमा पनि अपडेट रहनेछ भने आदिल आलम अन्सारीको बारेमा पनि अपडेट रहेको छ, यो बारेमा पनि भिडियोमा चर्चा रहनेछ। भिडियोलाई अवश्य पनि अन्त्यसम्म हेरिदिनु होला। र आदिल आलम अन्सारीको बारेमा तपाईँलाई के भन्नु छ तलको कमेन्ट बक्समा लेख्नु होला, कि आदिल आलम अन्सारी नेपाली टिममा कमब्याक गर्नुपर्छ, जे भए पनि तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। आउनु सबैभन्दा पहिला सुरु गरौँ दिपेन्द्र सिंह एरी र सन्दीप लामिछानेको टोलीको कप्तानमा रिजवान तय भएका छन्, यस बारेमा अपडेट लिउँ। क्यानाडामा आयोजना हुने चौथो संस्करणको ग्लोबल टी20 लिगमा नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्यहरू सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरी आबद्ध। भ्यान्कुभर नाइट्सले कप्तानको रूपमा पाकिस्तानका क्रिकेटर मोहम्मद रिजवानलाई चयन गरेको छ, र सन्दीप लामिछाने, दिपेन्द्र सिंह एरी र बाबर आजम जस्ता खेलाडीहरू पनि त्यो टिममा रहेका थिए, र यिनीहरूले पनि कप्तानी गर्न सक्ने सामर्थ्य राख्ने खेलाडीहरू रहेका थिए, तर पनि यिनीहरूलाई पछि पार्दै रिजवानलाई कप्तानी सुम्पिएको छ। तपाईँहरूलाई थाहा छँदैछ होला, दिपेन्द्र सिंह एरी र सन्दीप लामिछाने ग्लोबल टी20 क्यानाडा लिगमा एउटै टिमबाट आबद्ध भएर खेल्नेछन्, भ्यान्कुभर नाइट्सबाट। रोहित कुमार पौडेलको टिम भने छुट्टै रहेको छ भने यी दुवैजना नेपालका स्टार खेलाडी एउटै टिमबाट खेल्ने भएका छन्। टोलीले रिजवानलाई कप्तानको रूपमा चयन गरेको सामाजिक सञ्जाल मार्फत जानकारी प्राप्त भएको थियो। टोलीमा पाकिस्तानका कप्तान बाबर आजम रहे पनि रिजवानलाई कप्तानीको जिम्मेवारी दिएको छ। भ्यान्कुभर नाइट्समा मोहम्मद अमीर, आसिफ खान, रुबेन ट्रम्पलम्यान लगायतका उत्कृष्ट खेलाडीहरू रहेका छन्। दिपेन्द्र सिंह एरी, सन्दीप लामिछाने, बाबर आजम, मोहम्मद रिजवान जस्ता खेलाडीहरू रहेका छन् लिगमा। नेपालका कप्तान रोहित कुमार पौडेल भने टोरेन्टो नेसनलमा अनुबन्ध भएका छन्। यो ग्लोबल टी20 क्यानाडा लिग कहिलेबाट स्टार्ट हुन्छ भनेर पनि धेरैजनाले सोधिरहनु भएको छ। यो क्यानाडा लिग चाहिँ 25 जुलाईबाट स्टार्ट हुनेछ, यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहे। भ्यान्कुभर नाइट्सको पहिलो खेल भने 25 जुलाईमा रोहित कुमार पौडेलको टिमसँग सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरीको टिमको पहिलो खेल नै यी तीन खेलाडीहरू बीचको प्रतिस्पर्धामा रहनेछ। अब टिममा कुन कुन खेलाडीहरू पर्न सक्नेछन्, सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरी के आफ्नो प्लेइङ एघारमा पर्न सक्लान् दुवैजना, यसको बारेमा पनि धेरैजनाको जिज्ञासा रहेको छ भने के भ्यान्कुभर नाइट्सँगको पहिलो खेलमा टोरेन्टो नेसनलबाट के नेपालका कप्तान रोहित कुमार पौडेलले टिममा स्थान बनाउन सक्लान्, यसको बारेमा पनि धेरै जिज्ञासा रहेको छ। यसबारेमा थप अपडेटहरू अर्को भिडियोमा मैले बनाउने नि छु दर्शक महानुभावहरु, अर्को भिडियो लिएर आउने नै छु। त्यसको लागि भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गरिदिनु होला भन्न चाहन्छु। र नेपाली तीन खेलाडीहरू क्यानाडा टी20 लिगमा समावेश भएका छन् र उनीहरूको खेल हेर्न लायक हुनेछ, उनीहरूको प्रदर्शन हेर्न लायक हुनेछ, कस्तो प्रदर्शन देखाउनेछन्। सन्दीप लामिछाने त प्लेइङ एघारमा पर्न कुनै दुविधा छैन, उनी प्लेइङ एघारमा पर्न सक्नेछन् भने दिपेन्द्र सिंह एरीको पनि चान्सेस छ, रोहित कुमार पौडेलको पनि हेर्न बाँकी रहेको छ। र यद्यपि सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरी दुवैजना प्लेइङ एघारमा पर्छन् या पर्दैनन् भन्ने कुराहरूमा पनि अहिले दुविधा नै रहेको छ, यो चाहिँ समय आएपछि नै थाहा हुनेछ। अब धेरै समय बाँकी नै छ भनौँ न, अझै 24-25 दिन बाँकी नै छ, त्यो भएको कारणले गर्दा अहिले नै टिममा पर्न सक्छन् या सक्दैनन् भन्न सक्ने अवस्था चाहिँ छैन। रणनीतिको हिसाबले चाहिँ यो कुराहरू डिसाइड हुनेछ दर्शक महानुभाव, यसबारेमा थप अपडेटहरू चाहिँ मैले दिने नै छु अर्को भिडियोमा। र अर्को एउटा भिडियो गुड न्युज के छ भन्दाखेरि नेपालका स्टार अलराउन्डर आदिल आलम अन्सारीको बारेमा रहेको छ। पछिल्लो समयमा उनको चर्चा हुन थालिसकेको छ, उनलाई केही समय अगाडि म्याच फिक्सिङको आरोप लागेको थियो, उनलाई फिक्सिङ गरेको भन्दै पक्राउ पनि गरिएको थियो र पछि उनी छुटेका थिए, र अहिले उनको केस क्लियर भइसकेको छ, उनले म्याच फिक्सिङ नगरेको भनेर पुष्टि पनि भइसकेको छ भने अब आइसिसीले यसको बारेमा अपडेट दिन बाँकी रहेको छ भन्ने खबर आइरहेको थियो भने, अब अहिले हालचालै भने नेपाल क्रिकेट संज्ञानका उपाध्यक्ष रोशन सिंहले आदिल आलम अन्सारी अब टिममा छिटै फर्कँदैछन् भनेर गुड न्युज दिएका छन्। र आदिल आलम अन्सारी पनि आफ्नो फिटनेसलाई मध्यनजर गर्दै उनी हरेक दिन अभ्यास गरिरहेका छन्, उनले हरेक दिन जिम्मा बिताइरहेका छन् र कडाभन्दा कडा मेहनत गरिरहेका छन्। अब नेपाली टिममा उनी कडा रूपमा प्रस्तुत हुन चाहन्छन् र उत्कृष्ट खेल प्रदर्शन जसरी पहिला गरेका थिए त्यो प्रदर्शन गर्न चाहन्छन्, र त्यसकारणले गर्दाखेरि पनि उनी जिम्मा अहिले बिताइरहेका छन् समयहरू, र आफ्नो मेहनत अधिक रूपमा गरिरहेका छन् नेपाली टिममा कमब्याक गर्नको लागि। अब धेरैजनाले चासो पनि राखिरहनु भएको छ आदिल आलम अन्सारीलाई टिममा ल्याउनुपर्छ, आदिल आलम अन्सारी जस्तो हार्ड हिटर, हेलिकप्टर सट प्रहार गर्न सक्ने खेलाडी र उत्कृष्ट क्षमता भएको खेलाडी, अलराउन्डर रूपमा प्रदर्शन गर्न सक्ने, आफ्नो अलराउन्डर खुबीले पनि नेपाली टिमलाई जिताउन सक्ने खेलाडी रहेका छन्। त्यो भएको कारणले गर्दा आदिल आलम अन्सारी चाहिँ नेपाली टिममा कमब्याक हुनुपर्छ र उनले चाहिँ आफ्नो देशको लागि खेलेर उत्कृष्ट प्रदर्शन गर्न सक्नेछन् भनेर चाहिँ धेरैजनाले आशा गरिरहेका छन्, र कहिले फर्किन्छन् भनेर चाहिँ एकिङ रूपमा रोशन सिंहले पनि भनिरहेका छन्।
छन्। अब आउने म्याचहरूमा चाहिँ उनी फर्किन सक्नेछन्, नेपाली टिममा आउन सक्नेछन् भनेर चाहिँ चर्चा गरिएको छ। र धेरैजना नेपाली समर्थकहरूले चाहिरहेको हेलिकप्टर सर्टवाला आदिल आलम अन्सारीलाई चाहिरहेका छन्। त्यो भएको कारणले गर्दा आदिल आलम अन्सारीले छिटो भन्दा छिटो कमब्याक गरून् र नेपाली टिममा समावेश गर्न सकोस्, नेपाली क्रिकेट सङ्घ क्यालले आइसिसीले क्लिन चिट दिन सकोस्, शुभकामना हाम्रो तर्फबाट। र आदिल आलम अन्सारीलाई पनि बेस्ट अफ लक भनेर भन्न चाहन्छौँ। दर्शकवृन्द, तपाईँले के भन्न चाहनुहुन्छ आदिल आलम अन्सारीको बारेमा? तलको कमेन्ट बक्समा लेख्नु होला कि आदिल आलम अन्सारी नेपाली टिममा हुनु जरुरी छ, यसको बारेमा पनि कमेन्ट गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने गरिदिनु होला र एक लाइक गर्न नबिर्सिनु होला। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ, अहिलेलाई पनि बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।